कार्यक्रम ऊर्जा बहस। नमस्ते आदरणीय दर्शकहरु, माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। दर्शकहरु, कार्यक्रम ऊर्जा बहसमा हामी नेपालको आर्थिक विकासको एउटा प्रमुख आधार र ऊर्जाको प्रमुख स्रोत जलविद्युतका बारेमा विशेष कुराकानी गर्ने गर्दछौँ र यसका साथै ऊर्जाका अन्य क्षेत्रका बारेमा पनि बेला बेलामा हामी चर्चा गर्ने गर्दछौँ। आजको ऊर्जा बहसमा अहिले उत्पादनमा अवरुद्ध रहेको भोटेकोशी जलविद्युत आयोजनाका बारेमा चर्चा हुनेछ। त दर्शकहरु, गत श्रावण 17 गते सिन्धुपाल्चोकको माङ्खा जुरे क्षेत्रमा गएको पहिरोबाट क्षतिग्रस्त बन्न पुगेको भोटेकोशी जलविद्युत आयोजना स्थानीय दलहरूको अगुवाईमा स्थानीय बासिन्दाहरूले अवरोध गरेका कारण अहिलेसम्म पनि सञ्चालनमा आउन सकेको छैन भने, यतातिर चिसो बढ्दै जाँदा देशमा विद्युतको माग बढ्दै गएर नेपाल विद्युत प्राधिकरणले भारतबाट यस वर्ष 20 अर्ब रुपियाँको बिजुली खरिद गर्ने तयारी गरेको बुझिएको छ। यस्तो अवस्थामा आजको ऊर्जा बहसमा कुराकानीका लागि हामीले दुईजना अतिथिहरूलाई आमन्त्रण गरेका छौँ। उहाँहरू हुनुहुन्छ एकीकृत नेकपा माओवादी सिन्धुपाल्चोकका अध्यक्ष माधव सापकोटाज्यू। सापकोटाज्यू, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा। धन्यवाद गोपाल सर। अर्का अतिथि हुनुहुन्छ भोटेकोशी पावर कम्पनीको व्यवस्थापक तारा म्यानेजमेन्ट ग्रुपका सञ्चालक र सिप्रदी कम्पनीजका प्रमुख कार्यकारी अधिकृत शम्भुप्रसाद दाहालज्यू। दाहालज्यू, यहाँलाई पनि हार्दिक स्वागत छ। धन्यवाद। अब म कुराकानी सुरु गर्न चाहन्छु पहिले एकीकृत नेकपा माओवादी सिन्धुपाल्चोकका अध्यक्ष माधव सापकोटाज्यूबाट। त सापकोटाज्यू, अब तपाईँहरू दुवैजना जिम्मेवार व्यक्तिहरू हाम्रो स्टुडियोमा हुनुहुन्छ। एकजना जिम्मेवार पार्टीका जिल्ला अध्यक्ष, एकजना कुशल व्यवस्थापक, भोटेकोशी जलविद्युत आयोजनासँग सम्बन्धित र अहिले सहजकर्ताको भूमिका पनि निर्वाह गरिराख्नु भएका। धेरै समय भयो, अब पहिला त क्षतिग्रस्तै भयो, त्यसपछि तपाईँहरूकै अगुवाईमा स्थानीय बासिन्दाहरूले अवरोध गरे, यसको खास यस्तो अवस्था कसरी आयो? ठिकै हो, यो यसको अलिक पृष्ठभूमि नबुझ्दाखेरि चाहिँ यो अलिकति अस्वाभाविक जस्तो पनि देखिन्छ। तर हामी के स्पष्ट पार्न चाहन्छौँ भने, अहिले धेरै बाहिर प्रचार भए जस्तो हामीले सित्तैमा जनताले चाहिँ सेयर माग गरिराखेका छैनन्। आयोजनाले उत्पादन कार्य सुरु गरेको 15-16 वर्ष पछाडि आएर सेयर चाहियो भनेर झट्ट सुन्दाखेरि के अस्वाभाविक जस्तो देखिन्छ। खास गरिकन हामीले अहिले स्थानीय बासिन्दाहरूका तर्फबाट स्थापित गर्न खोजेको कुरा के हो भन्दा, प्राकृतिक स्रोत साधनहरूमाथि स्थानीय जनताहरूको पनि स्वामित्व र ठुला घरानीहरूसँग सँगै साझेदारीको विषय। यसो गर्दाखेरि अहिले हामी जो नयाँ नेपाल र समृद्ध नेपालको परिकल्पना गरिराखेका छौँ, ग्रासरुट लेभलको जनता र एउटा स्तरमा पुगेको राष्ट्रिय उद्योग पुँजीपतिहरूको बिचको चाहिँ सहकार्य र दूरीलाई कम गर्ने नै सैद्धान्तिक हिसाबले हामी स्थानीयवासीहरूको सोचाइ र बुझाइ हो। यो हाम्रो सैद्धान्तिक बुझाइ हो। यसो गर्दा व्यवहारिक रूपमा भोटेकोशीसँग खास गरिकन एकीकृत नेकपा माओवादी शान्ति प्रक्रियामा आएदेखि नै सेयरको विषयमा हामी निरन्तर बहसमा थियौँ। अहिले अलिकति बढी हाइलाइट के भयो भन्दा, माङ्खा क्षेत्रको जुरे पहिरोले गर्दा 7 ट्रान्समिसन लाइनहरू क्षतिग्रस्त हुनु पुग्यो भोटेकोशीको, र त्यो पुनर्निर्माणको कार्य चाहिँ यो विषय नटुङ्गिँदासम्म अहिलेलाई थाँती राख्न पर्यो भन्ने हाम्रो तलको अनुरोध भयो। त्यो सरहरूले मानिराख्नु भएको छ, खास गरिकन भोटेकोशीको व्यवस्थापन पक्ष लिएर यसमा हामी अहिले संवादमा निरन्तर छलफलमा अगाडि बढिराखेका छौँ। अब जस्तो एउटा दैविक प्रकोप आयो, होइन सापकोटाज्यू, पहिरो आयो, भोटेकोशी थुनियो र टावरहरू भत्किए। अब एउटा मारमा परेको उद्योगलाई यही बेलामा झन् लामो समयसम्म बिजुली उत्पादन गर्न नदिएर झन् मारमा पार्ने यो समय कति उचित हो जस्तो लाग्छ सापकोटाज्यू? तपाईँ ठिकै हो, झट्ट हेर्दा मैले अघि पनि भने, झट्ट हेर्दाखेरि
ओह्रालो लागेको मृगलाई खेद्ने जस्तो भयो गोपाल सरले भन्न खोजेको कुरा. तर हाम्रो नियत त्यसो होइन. हामी के स्पष्ट पार्न चाहन्छौँ भने सम्पूर्ण रूपमा स्थानीय जनतालाई पनि व्यापारिक हिसाबले समेत साझेदारी बनाएर लैजाउँ, त्यसले लगानी मैत्री वातावरण सृजना गर्न सक्दछ भन्ने हाम्रो कुरा छ. हामी यो कुरामा नि लचिलो छौँ कि अहिले जम्मै कामहरू चाहिँ अड्काउने थुन्ने हामीले यसो गरेका छैनौँ. शम्भु सर यही हुनुहुन्छ, आयोजना स्थलमा गएर हामीले अरू अवरोध गर्ने, विभिन्न तोडफोडका कामहरू गर्ने, अराजकता सृजना गर्ने यो गरेका छैनौँ. स्थानीय बासिन्दाहरूका तर्फबाट हामीले उहाँहरूलाई अनुरोध गऱ्यौँ, हाम्रो अनुरोधलाई उहाँहरूले स्वीकार गर्नुभयो र हामी संवादमा छौँ अहिले. खास गरिकन हामीले ठुलो अवरोध सृजना गरेर नत्र भने यो भने यस्तो धेरै ट्र्याकलेस कुराहरू पनि गरिराखेका छैनौँ. सुरुवातमा स्वस्फूर्त रूपमा केही युवाहरूले भोटेकोशी सरोकार सङ्घर्ष समिति निर्माण गर्नुभयो स्थानीय युवा दिपेन्द्र श्रेष्ठको नेतृत्वमा. हामी राजनीतिक दलहरूलाई पनि उहाँहरूले उहाँहरूका इस्युहरूका प्रति कमिटमेन्ट गर्न लगाउनु भयो. हामीले कमिटमेन्ट गऱ्यौँ यो इस्यु ठिकै हो सामाजिक हिसाबले भनेर. र नजानिदो तरिकाले संवादहरू बढ्दै जाँदाखेरि अहिले राजनीतिक दलहरू चाहिँ बेसी सिनमा आयो र राजनीतिक दलहरूको स्पेस बढी भएर त्यसो गर्दा राजनीतिक दलहरूको अगुवाई जस्तो देखिन गयो. म यहाँको सञ्चार माध्यम मार्फत के स्पष्ट पार्न चाहन्छु भने यो स्थानीय युवाहरूको स्वस्फूर्ततामा चाहिँ सुरुवात भएको आन्दोलन र सङ्घर्ष हो. त्यसलाई हामी राजनीतिक दलहरूले सुरुवातमा ऐक्यबद्धता प्रदर्शन गऱ्यौँ. भोटेकोसीको व्यवस्थापनसँग बसेर संवाद वार्ता गरिरहँदाखेरि राजनीतिक दलहरू मध्यस्थकर्ताको भूमिकामा हामी थियौँ र छौँ अहिले पनि. त्यसो गर्दा हामी आफै आन्दोलनकारी सङ्घर्षकारी भन्दा नि मध्यस्थकर्ताको भूमिकासहित त्यहाँ छलफलमा छौँ र उतातिर सङ्घर्ष जसले उठान गरिराखेका छन् संयोजन गरिराखेका छन् उनीहरूका मागहरूका प्रति हामीले ऐक्यबद्धता प्रदर्शन गर्दै. त दाजु अब यस्तो अवस्था कसरी सृजना भयो? जस्तो यहाँहरूले स्थानीय स्रोत र साधनको उपयोग गरे बापत स्थानीय जनतालाई जे जति सेवा सुविधा दिनुपर्ने थियो त्यो नदिनुभएका कारणले पनि एउटा यस्तो अवस्थाको सृजना भएको हो कि कसरी हो दाले? लगानीकर्ताले लगानी गर्दाखेरि पहिला कानुन हेर्दछ, अनि त्यसपछि कानुनअनुसारको वातावरण छ कि छैन भनेर त्यो हेर्दछ. त्यतिखेर हामीले 1998 लगानी गर्दाखेरि अरुण थर्ड नआएको अवस्था रहेको थियो. कसैले पनि सरकारले हामीलाई अप्रोच गरे हो. हाम्रा आदरणीय प्रमोटर हुनुहुन्छ प्रभाकर शमशेर राणा, व्यावसायिक क्षेत्रमा अत्यन्त सम्मानित नाम हो उहाँको. उहाँले पनि अप्रोच गरियो, सरकारको तर्फबाटै अप्रोच गरियो. त्यसरी यसमा चाहिँ उहाँले पनि आफ्ना चिनेज जानेका, किनभने अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय मुद्रा बजारमा उहाँहरूको असाध्यै ठुलो साख रहेको छ. त्यतिखेर उहाँकै कारणले गर्दाखेरि 98 मिलियन डलर विश्व ब्याङ्कको अगुवाईमा, किनकि विश्व ब्याङ्कसँग हाम्रो धेरै लामो सम्बन्ध रहेको थियो. सोल्टी होटल लिमिटेडमा पनि उहाँहरूले ऋण दिनुभएको थियो. त्यो ऋण हामीले कुनै पनि मलाई जहिले समयमै हामीले तिर्यौँ. त्यो त्यस हिसाबले चाहिँ त्यो लगानी आयो. लगानी आउँदाखेरि हामीले हेऱ्यो के भनेदेखि कानुन के छ र त्यो अनुसार सम्झौता हुन्छ कि हुँदैन, वातावरण छ कि छैन. त्यतिखेर लाग्यो लगानीकर्तालाई वातावरण छ भनेर. त्यो धेरै गाह्रो भएको थियो र हाम्रै मिस्टर राणाकै नामले मात्र आएको भन्दा पनि अतिशयोक्ति हुँदैन. धेरै ब्याङ्कलाई अप्रोच गरियो मानेको थिएन र धेरै गाह्रोसँग, किनभने नेपालको शाखै थिएन, क्रेडिट रेटिङै थिएन. अन्तर्राष्ट्रिय मुद्रा बजारमा त क्रेडिट रेटिङबाट नै लगानी आउँछ. अनि त्यसले गर्दाखेरि यहाँको कानुन हेरियो र यहाँको सरकारको तदारुकता, किनभने सरकारले असाध्यै इच्छा देखाएको अवस्था थियो. अनि त्यस हिसाबले हामीले त्यही अनुसार हामीले सम्झौता गऱ्यौँ, कानुन हेऱ्यौँ, अनि त्यही सम्झौतालाई टेकेर हामीले लगानी गऱ्यौँ. अब त्यो सम्झौतामा जे जस्ता शर्तहरू थियो त्यो आयोजनाले पुरा गरेको अवस्था रहेको छ र हामीले अन्तर्राष्ट्रिय कानुनअनुसार के गर्न हाम्रो बुद्धिले भ्याउन्जेलसम्म, किनभने त्यहाँका सरसहयोग जसो डेढदेखि 2 करोडसम्म हामीले लगानी गरेकै अवस्था हो वार्षिक रूपमा. र यति भन्दा भन्दै पनि मैले के भन्छु भने हामीले धेरै कानुनका किताब पनि पल्टाउन खोज्यौँ कि पनि जस्तो अनुभव, किनभने जुन सम्बन्ध राख्नुपर्ने हो त्यसमा पनि केही चुक भयो कि भन्ने हामीलाई त्यो अनुभूति पनि छ. अनुभूति नभएको होइन.
अनि त्यसैले पनि छ अहिलेको अवस्थामा मैले यहाँलाई भन्दाखेरि पहिलाको अवस्थामा के रह्यो भनेदेखि हामीले कानुन त काहीँ अक्षरशर पालन गरेकै अवस्था छ काहीँ के गरेको छैन अनि हामी हाम्रा अरू ग्रुप कम्पनीहरूले हेर्नु भनेदेखि कर तिर्ने मामलामा सधैँ अब्बल छौँ हामी कानुन पालना गर्ने मामला सधैँ अब्बल छौँ अहिले पनि हालसालै मैले म सिप्रदी ट्रेडिङ प्राइभेट लिमिटेडको प्रमुख कार्यकारी अधिकृत त्यो कम्पनीले सबभन्दा धेरै आयकर तिर्ने अवार्ड पनि पाएँ राज्यबाट यहाँका प्रमोटर सिद्धार्थ राणा सबभन्दा ज्यादा कर तिर्ने इन्डिभिजुअलको नाममा व्यक्तित्वको नाममा उहाँ पुरस्कृत पनि हुनुभयो अनि आयकर नभइकन हामीले भन्सार पनि भन्सार शुल्क पनि सबभन्दा धेरै तिर्ने 69-70 आर्थिक वर्ष 69-70 कुरा गर्छु त्यो समयमा सबभन्दा धेरै कर तिर्ने भनेर त्यहाँ पनि पुरस्कृत भयो तिनवटा पुरस्कारबाट हामी पुरस्कृत भएको अवस्था छ अनि यो कोही पनि कुनै व्यावसायिक घरानाबाट पनि भएको छैन भनेपछि हामीले कानुनको अक्षरशः पालना गरेको अवस्था छ अनि त्यसमा केही भयो होला जुन संवाद हुनुपर्ने जुन सम्बन्ध राख्नुपर्ने हो स्थानीयसँग त्यसमा भयो त्यसमा हामी चुक्यौँ होला हामीलाई चाहिँ अनुभूति छ त्यो हजुर तर जस्तो अब आयकर तपाईँहरू कुशल व्यवस्थापक हुनुभयो कुशल व्यवस्थापन गर्नुभयो आय राम्रो गर्नुभयो त्यही अनुसार आयकर पनि तिर्नुभयो होइन तर अब समयको प्रभावसँगै हजुर त्यस क्षेत्रका बासिन्दाहरूको एउटा सोच उनीहरूको मागलाई तपाईँहरूले त्यति मूल्याङ्कन गर्न नसकेको अब त्यसमा चाहिँ यही हो भनेर चाहिँ म मेरो भन्ने अवस्था छैन किनकि हामीले अर्को प्रोजेक्ट पनि त्यहाँ 39 मेगावाटको लोअर भटेपछि प्रोजेक्ट पनि हामीले ल्याउने छ र इआइए भर्खर अब 2-4 दिनमै हुँदैछ अनि हामीले अब त्यसरी त हामीले भन्दैनौ न त्यो चाहिँ होइन नि चाहिँ उहाँहरूको अब मागहरू त अब विभिन्न मागहरू हुन्छन् अब मागलाई चाहिँ हामीले उचित कुरा गरेर साध्य साध्य छैन माग गर्नेको अधिकार भयो माग गर्ने त भइहालिन्छ माग गरिन्छ हजुर हजुर अब जस्तो सापकोटाज्यू अहिले आयोजनाले 1,20,00,000,000 जति घाटा बिहोर्यो हामीले साउनदेखि भनेर भनिराखेका छ होइन अब यसलाई चाँडो यतातिर उहाँहरूलाई टावर पनि निर्माण गर्न दिएर बिजुली आपूर्ति सुचारू जुन राष्ट्रका लागि अहिले निकै आवश्यक पनि छ जाडो छ भारतबाट बिजुली ल्याउने प्रयास भइरहेछ त्यसमा ट्रान्समिसन लाइनको समस्या देखिएको छ तपाईँहरूले ठ्याक्कै अवरोध नगरिकन यता काम पनि हुन दिने र वार्तालाई पनि अगाडि बढाएर लान सकिँदैन ठिकै हो म योभन्दा अगाडि एउटा के विषय स्पष्ट पार्न चाहन्छु भने गोपाल सर यो सवाल चाहिँ हामीले कोही व्यक्ति विशेषहरूसँग मात्रै र एउटा कुनै आयोजना परियोजनासँग मात्रै केन्द्रित भएर गरिएको चाहिँ सङ्घर्ष या विषयका रूपमा बुझियो भने त्यो गलत हुन्छ म स्थानीयवासीका तर्फबाट के कुरा स्पष्ट पार्न चाहन्छु भने यो चाहिँ स्थानीय जनताहरूको अधिकारसँग सम्बन्धित विषय हो अहिले इस्युका हिसाबले माथिल्लो भोटेकोसीसँग यो विषय चाहिँ अलिकति हाइलाइट्स भयो यो एउटा पक्ष हो यो चाहिँ टेक्निकल र माइनर कुरा हो जस्तो लाग्छ मेजर कुरा चाहिँ के हो भने स्थानीय साधन स्रोतहरूमाथि चाहिँ स्थानीय जनताको पहुँच र अधिकारको सवाल हो जस्तो लाग्छ भन्दा हामीले यो विषयलाई नीतिगत हिसाबले उठान गरेका हौँ यही विषयलाई हामीले चिलिमे जलविद्युत आयोजनाको नेतृत्वमा भइराखेको 102 मेगावाटको तल्लो भोटेकोसीको चाहिँ मध्य भोटेकोसीकोमा पनि हामीले स्थानीय जनताहरूलाई सेयर दिने कुराको निश्चित गरेका छौँ अरू विभिन्न निजी क्षेत्रबाट मतलब लगानी गरिएका अरू आयोजनाहरूमा साना ठुला मजौला सबै प्रकृतिका परियोजनाहरूमा पनि स्थानीय जनताको सेयर हामीले सुनिश्चित गरेका छौँ सिन्धुपाल्चोकका सम्बन्धमा दाहाल सरले भर्खरै राख्नुभयो अहिले भइराखेको भोटेकोसीभन्दा तल त्यही कम्पनीले अहिले सम्भाव्यता अध्ययन गरिराखेकोमा पनि हामीले यो विषय उहाँहरूसँग छलफलमै छौँ यसरी हेर्दाखेरि यो एउटा कुनै आयोजना या परियोजना कुनै एउटा लगानीकर्तासँगको मात्रै विषय नभएर स्थानीय जनताको साधन स्रोतका माथि चाहिँ पहुँच र अधिकारको सवाल हो र यस विषयलाई हामीले यसरी उठान गर्न खोजेका हौँ र जनताले उठाएका मागहरूका प्रति राजनीतिक दलहरूले ऐक्यबद्धता हामीले प्रस्तुत गरेका हौँ जहाँसम्म गोपाल सरले राख्नुभएको प्रश्न छ अहिले
ट्रान्समिसन को लाइन लाई का पुनर्निर्माण को कार्य अगड़ी बढ़ाते करने ये संवाद भी जोड़े करने भूरा आयोजना का तर्फवा पटक पटक उठाने गई सवाल हो यो हमी इसका प्रति संपूर्ण रूप में नकारात्मक छो होने सकते असंभव छाइन तर यहाँ कस्तो सवाल भो भोटे कोशी र स्थानीय जनता को बीच को संबंध अलग आशंका को जस्तु बढ़ता भो लगता हमी विषय छोड़्यौं यो अडान बड़ा पछाड़ी हटौ या लचिलो भयौ भने हामीले चाहिँ आफ्नो अधिकार पाउने कुराबाट चाहिँ वञ्चित पो हुन्छौ कि भन्ने प्रकृति को आशंका स्थानीय जनताहरुका प्रति छ। त्यसो गर्दा यद्यपि अहिले त्यो आशंका केही कमजोर त भएर गएको छ, सुरुवातमा भोटेकोसी स्थानीय जनतालाई सिद्धान्त त सियर दिनका लागि सहमत नै थिएन, उहाँहरू सिद्धान्त त सियर दिनका लागि सहमत हुनुभयो, सुरुमा 1% को कुरा आयो, अहिले 5% उहाँहरू तयार हुनुभएको छ। यसरी हेर्दाखेरि त्यो विगतको आशंकालाई यसलाई के मिनिमाइज गर्न कोसिस त गरेको छ, सम्पूर्ण रूपमा त्यो आशंका दूर भएर गएको छैन र पछिल्लो हामी 1 महिना जति फेरि अलिकति बाक्लो संवाद र अलि घनीभूत संवाद भएको छैन। संवाद गर्दै जाँदा मलाई लाग्छ अब सबै कुरा एकैचोटि टुङ्गिन पनि धेरै बाँकी छैन यहाँ अब जस्तो लाग्छ, किनभने सिद्धान्त त भोटेकोसी सियर दिनका लागि सहमत भएको छ, हामीले पनि भन्यौँ स्थानीय जनताको पहुँच र अधिकारलाई स्थापित गर्ने सवाल हो यो। यसो गर्दा अब प्राविधिक रूपमा हामी स्थानीयहरूका तर्फबाट पनि नेपाली काङ्ग्रेसका तर्फबाट अलि फरक धारणा र अब अरू बाँकी 4 राजनीतिक दलहरूको अलिक फरक धारणाले गर्दाखेरि यो अलिकति लम्बिन पनि गयो। मलाई लाग्छ यो अब एकैचोटि टुङ्गिन्छ र यसलाई त्यसरी बिचमा ब्रेक गरिराख्नुपर्ने ठुलो जरुरी जस्तो चाहिँ लाग्दैन। जस्तो सापडाज्यू यहाँले भन्नुभयो जस्तै स्थानीय व्यक्तिहरूको अधिकार स्थानीय स्रोत र साधनमा कानुनी रूपमा वैधानिक रूपमा स्थानीय व्यक्तिहरूको स्रोत र साधनमाथि स्थानीय व्यक्तिहरूको अधिकार त्यसबाट आउने फाइदाहरूको सदुपयोग गर्ने जुन कुरा यहाँले उठाउनु भयो यो एउटा आयोजना विशेषमा अवरोध गरेर अनि यो अधिकार स्थापित गर्न खोज्नु उचित होला कि यसलाई राष्ट्रिय लेभलमा नै केन्द्रीय सरकारी लेभलमा राखेर कुरा गर्न उचित हुन्छ साबुडाजु? ठिकै हो गोपाल सर, यो चाहिँ राष्ट्रिय मात्र होइन विषय त अन्तर्राष्ट्रिय स्तरकै भएको छ। अब यहाँ एउटा यो समस्या चाहिँ अड्किराख्नु डेडलक हुनु र यो निकास नपाउनुका पछाडि चाहिँ अहिलेको सरकारको पनि भूमिका धेरै हदसम्म चाहिँ निर्णायक छ जस्तो हाम्रो लाग्छ। यति धेरै ठुलो यति धेरै सिरियस मुद्दाका प्रति नेपाल सरकारका तर्फबाट आधिकारिक औपचारिक रूपमा हामी स्थानीय सरोकारवालाहरूलाई एकपटक पनि कन्सर्न गर्ने कोसिस गरेको छैन। विभिन्न सार्वजनिक सञ्चार माध्यमहरूमा हामी ऊर्जा मन्त्रीको धारणा सुन्छौँ, सरकारी संयन्त्रमा नेतृत्व प्रतिनिधित्व गरिराखेका सरकारी उच्च ओहदाका अधिकारीहरूका हामी धारणा सुन्छौँ। अधिकार स्थानीय जनतालाई दिने भन्दा पनि स्थानीय जनताका अधिकारलाई कुण्ठित गर्ने प्रकृतिका चाहिँ धारणाहरू अगाडि आएका छन्। हामीले त अझ भनेको कुरा के हो भने लगा यो सबै अहिले खास गरिकन भोटेकोसीले नै उठाएको छ, राज्यका तर्फबाट सबै ठाउँमा एउटा प्रकारको नीति बनाएर अगाडि फुकाइदिए हुन्छ नि यो विषय। ऊर्जा मन्त्रालयका अब वरिष्ठ अधिकारीहरूको भनाइ सुन्यो भने यो राजनीतिक तवर राजनीतिक नेतृत्व तहबाट मात्रै सुल्झिन सक्छ भन्नुहुन्छ नि, त्यस्तै हो सापुडाजी? कुरा ठिकै हो, म अहिले भोटेकोसीलाई धेरै ठुलो मतलब चाहिँ आलोचना गाली विरोध गर्ने पक्षमा पनि छैन। यो भोटेकोसीको र खिम्तीको बारेमा आफ्नै प्रकारका चाहिँ यहाँ विवाद बहसहरू पनि छन्, म त्यतातिर पनि प्रवेश गर्न चाहन्न। अहिले हामी सियरको र अधिकारको विषयमा छौँ भन्दा हिजो भोट माग्ने बेलामा आज जो मन्त्री प्रधानमन्त्रीको ओहदामा उहाँहरू सम्मानित र गरिमामय स्थानमा हुनुहुन्छ उहाँहरूले त्यस बेला जनताका अधिकार सुनिश्चित गर्छौँ, जनताका हितमा जनताका भलाइमा काम गर्छौँ भनेरै जनताका बिचमा कमिटमेन्ट गरेर प्रतिबद्धता व्यक्त गरेर खास गरिकन सबै राजनीतिक दलहरूले ऊर्जाको सेक्टरमा नि एक एकवटा कमिटमेन्टहरू गरेका छन् भन्दा त्यो चिजलाई सर्लक्कै भुलेर आज जो जिम्मेदार ठाउँमा कानुन बनाउने तहमा हुनुहुन्छ उहाँहरूले मलाई लाग्छ एउटा विशेष ढङ्गले चाहिँ प्रस्ताव लगेर हाउसबाट पारित गरिदिए हुन्छ, क्याबिनेटले एउटा गाँठो फुकाइदिए हुन्छ, खास गरिकन भोटेकोसीको व्यवस्थापन पक्ष र हामी सङ्घर्षमा रहेका सङ्घर्षका प्रतिनिधिहरूका बिचमा बोलाएर मन्त्रालयमा प्रधानमन्त्रीको कार्यालयमा एउटा छलफलको आयोजना गरे हुन्छ, त्यसका चाहिँ मतलब सुझावहरू लिएर हल गरे हुन्छ। यो काम मेरो विचारमा 3-7 दिनको काम हो।
आज महिनौ बितिसक्यो राज्यले एक पटक औपचारिक रूपमा चाहिँ हामी सरकारवाला सम्बद्ध पक्षहरूसँग कुनै प्रकृतिको छलफल गर्दैन भन्दा यसरी हेर्दाखेरि यो सवाल चाहिँ अहिलेको सरकार सञ्चालनको महत्त्वपूर्ण ओहदा र जिम्मेदारीमा बसेका चाहिँ सरकारसँग पनि धेरै हदसम्म जिम्मेदार र प्रभावित छ जस्तो लाग्छ एउटा विषय अर्को त सरले भन्नुभयो तल अवरोध आदि इत्यादि यो कस्तो हुन्छ त भन्दाखेरि हामीलाई नि राम्रो र निको लागिराखेको छैन काम अवरोध सृजना गर्ने दिनमा 80-86 लाख रुपियाँको चाहिँ नोक्सानी राज्यले बिहोर्न पर्ने त्यो नोक्सानी कुनै न कुनै तहबाट हामी जनताकै थाप्लोमा घुमेर आउँछ भन्दा एकातिर अधिकार स्थापित गर्नका लागि चित्त नबुझिकन मन नपरिकन पनि यो तरिकालाई हामीले अवलम्बन गर्नका लागि हामी बाध्य भएका छौँ र हामीलाई बाध्य पारिएको छ सरकारका तर्फबाट भन्ने हाम्रो बुझाइ छ दोस्रो कुरा यो चाहिँ राज्यको कुरा हो मैले अघि न पनि भने यसरी हेर्दाखेरि हामी त तुरुन्तै तयार छौँ हामीले अधिकारको चाहिँ सन्दर्भमा सङ्घर्ष गरेका हौँ आफ्नो आवाजहरू घन्काएका हौँ त्यसो गर्दाखेरि अधिकार स्थापित हुनु पर्यो भन्ने कुरा गरेको त दाजु अब तपाईँहरूले यो समस्या आयो भोटे कोसी सञ्चालन गर्न सकिएन हामीलाई दिनको 86 लाख घाटा पऱ्यो 1,20,00,000,000 त अहिलेसम्म घाटा परिसक्यो अझ जति बढ्छ उति घाटा पऱ्यो भनेर सरकारका मन्त्रीहरूलाई भन्नुभयो नि होइन भन्यौँ हामीले नभनेको मान्छेहरू त छँदै छैन अघि सरले भागर मालजीले भन्नुभयो यो राष्ट्रिय होइन अन्तर्राष्ट्रियकरण भइसकेको छ यसको जहाँ जहाँ भन्नुपर्ने छ अब अन्तर्राष्ट्रिय क्षेत्रमा गएर त भने होइन तर पनि अब सूचना प्रवाह त भइ नै हाल्छ मिडियामा पनि असाध्यै आइ नै राखेको कुरो हो अनि त्यो सिलसिलामा हामीले भेट्न चाहिँ शीर्षस्थ नेताहरूसँग धेरै पटक संवाद अहिले भइराखेको अवस्था पनि छ र प्रधानमन्त्रीजीसँग पनि हामीले भेटेर कुरा गरेकै छ मन्त्रीजीसँग भेटेर कुरा गरेको छ हामीले त्यो संवाद त हामीले गरि नै राखेका छौँ र हाम्रा आफ्नो कुरो पनि पुर्याइराखेका छौँ र हाम्रो कुरो चाहिँ के भनेदेखि विरोध गर्नैपर्छ विरोध गर्ने ठिक हो र तर त्यसको विरोध गर्ने तरिका चाहिँ भएन यसले गर्दाखेरि हामीले जुन नयाँ नेपालको हाम्रो सोच हो त्यो सोच पुरा हुन सम्भव छैन भन्ने एकैछिन हामी यहाँ रोक्यौँ दालज्यू सापकोटाज्यू यो ब्रेकपछि पनि हाम्रो कुराकानीको क्रम जारी रहनेछ त आदरणीय दर्शकहरू अहिले हामी कुराकानी गर्दैछौँ विशेषतः अहिले उत्पादन अवरुद्ध रहेको भोटे कोशी जलविद्युत आयोजनाका बारेमा आज हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एकीकृत माओवादी सिन्धुपाल्चोकका जिल्ला अध्यक्ष माधव सापकोटा यसै गरी भोटे कोशी जलविद्युत आयोजनाको व्यवस्थापक तारा म्यानेजमेन्टका सञ्चालक सिप्रदीप कम्पनीजका प्रमुख कार्यकारी अधिकृत शम्भु प्रसाद दाहाल यो ऱ्यापिड न्युज र केही बेरको विज्ञापनपछि पनि उहाँहरूसँगको कुराकानीको क्रम जारी रहनेछ कार्यक्रम ऊर्जा बहस कार्यक्रम ऊर्जा बहस फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू माउन्टेन टेलिभिजनको कार्यक्रम ऊर्जा बहसमा आज हामी विशेषतः कुराकानी गर्दैछौँ अवरुद्ध रहेको भोटे कोशी जलविद्युत आयोजनाको अहिलेको स्थितिका बारेमा हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ एकीकृत माओवादीका जिल्ला अध्यक्ष सिन्धुपाल्चोक जिल्ला अध्यक्ष माधव सापकोटा यसै गरी सिप्रदी ट्रेडिङ कम्पनीजका प्रमुख कार्यकारी अधिकृत शम्भु प्रसाद दाहाल त सापकोटाज्यू यहाँसँगै कुरा राखौँ जस्तो अहिले नेपालको विकासको प्रमुख आधार भनेर जलविद्युत आयोजनाहरूकै चर्चा गरिएको छ केही ठुला आयोजनाहरूमा एउटा पिडिए परियोजना विकास सम्झौताहरू पनि भयो त्यसमा एकीकृत माओवादी पार्टीको सहमति पनि रह्यो यस हिसाबले अहिले भोटे कोशीमा जुन एउटा अवरुद्ध आएको छ यहाँले केही कुरा प्रष्ट राख्ने पार्ने कोसिस गर्नुभयो तर साधारण जनताले यसलाई त्यस हिसाबले बुझेको जस्तो देखिँदैन नि होइन जस्तो राजनीतिक दलहरूले आर्थिक फाइदा केही राजनीतिक अभिष्ट पुरा गर्ने माध्यमबाट लिएका हुन् कि भन्ने महसुस गरेका छन् नि होइन त्यो महसुस गर्नु भएको छ तपाईँहरूले त्यस्तो बनाउन कोसिस गरिएको छ त्यो साँचो कोसिस गरिएको छ होइन कोसिस भइराखेको छ तर आम सर्वसाधारणमा खास गरिकन सिन्धुपाल्चोकको सम्बन्धमा त्यस्तो प्रकारको चाहिँ भ्रम अन्यलता छैन म पछिल्लो दिनका सञ्चार माध्यमहरूका समाचारहरूको नजिकैबाट अध्ययन पनि गरिराखेको छु
त्यसरी हेर्दाखेरि यो अलिकति हामीले जे सोच लक्ष्य उद्देश्यका साथ अगाडि बढाउन खोजिएको हो त्यो कुरालाई हामी सङ्घर्ष गरिराखेकाहरूका तर्फबाट प्रश्न पार्न नसकेको पनि हुनसक्छ तर हाम्रो अभिष्ट त्यो होइन अघि गोपाल सरले भने जस्तो एउटा यो राजनीतिक प्रोपोगान्डाको एजेन्डा पनि होइन हामी राजनीतिक पार्टीहरूलाई सेयर दिन पर्यो भन्ने पनि हाम्रो माग होइन म फेरि दोहोऱ्याएर भन्न चाहन्छु सिन्धुपाल्चोकमा हामी जति क्रियाशील राजनीतिक दलहरू छौँ उनी राजनीतिक दलहरूलाई सेयर दिन पर्यो भन्ने हाम्रो बिल्कुलै माग होइन हामी सिन्धुपाल्चोकका स्थानीय जनताहरूको स्रोत साधनहरूलाई उपयोग परिचालन गरेर अहिले नेसनललाई नै राष्ट्रलाई नै एउटा योगदान गरेको छ त्यसका बापतबाट राज्यमा भोटेकोसी कम्पनी पावर लिमिटेडले रोयल्टी तिर्ने गरेको छ त्यो त आइराखेकै छ तर त्यो मात्रै पर्याप्त भएन जनतालाई हामी नेपाललाई समृद्ध बनाउने बहस गरिराखेका छौँ नेपाल कसरी समृद्ध हुन्छ सीमित सार्क आउँदा बित्तिकै काठमाडौँलाई चाहिँ कृत्रिम ढङ्गबाट रङरोगन गरेको जस्तो मात्रै समृद्ध खोजेका हौँ हामीले नेपालमा त्यो होइन हामी लाग्छ आम र बहुसङ्ख्यक नेपाली जनताको आर्थिक जीवनस्तरमा परिवर्तन हुनु पर्यो हामी जनयुद्धमा गयौँ 11 वर्षसम्म संसारै हल्लाउने गरी चाहिँ ठुला ठुला उथल पुथलकारी चाहिँ घटनाक्रमहरू अगाडि आए त्यो किन भयो भन्दा असमानता र बहुसङ्ख्यक जनताहरूको जीवनस्तर चाहिँ गरिबी अभाव भोगसँग लडिरहनु पर्ने जस्तो स्थिति भयो भन्दा ती सबै गरिबी अभाव भोगसँग लडिराखेका बहुसङ्ख्यक जनताको हिस्सा जो छ त्यसको आर्थिक सामाजिक सांस्कृतिक जीवनस्तरमा परिवर्तन नल्याउने हो भने फेरि पनि यो मुलुकमा चाहिँ अरू द्वन्द्वहरू भड्किएर जाने लगानी मैत्री वातावरणहरू बिग्रिएर जाने कुरा स्वत हुन्छ बरु यो जनताले स्वस्फूर्त रूपमा सञ्चालन गरेको आन्दोलनलाई एउटा निष्कर्षमा राजनीतिक पहलकदमीका साथ र सुझबुझका साथ एउटा निष्कर्षमा पुर्याउने उद्देश्यका साथ हामीले जो समन्वय गरिराखेका छौँ हामीले त हाम्रो आफ्नो कर्तव्य पुरा गरिराखेका छौँ एकछिनलाई मैले गोपाल सर एकछिनलाई हामी मानिलिउँ स्वस्फूर्त रूपमा यो बढ्दै जाने अनियन्त्रित हुने कसैको पनि कन्ट्रोलमा नरहने हो र यसले चाहिँ एकदम भड्काउ प्रकृतिको आन्दोलनको स्वरूप ग्रहण गर्ने हो भने कस्तो हुन्छ हामी कल्पना गर्न सक्छौँ यो आन्दोलनको बरु अहिले हामी सिन्धुपाल्चोकका क्रियाशील राजनीतिक दलहरूले आफ्नो कर्तव्य निर्वाह गरेर यसलाई एउटा ट्र्याकमा लिएर अनुशासित तवरबाट एउटा निष्कर्षमा र निकासमा पुर्याउनका लागि हामीले आफ्नो जिम्मेदारी पुरा गरेका छौँ यो भूमिका पुरा गर्ने सन्दर्भमा यहाँ त कस्तो प्रकारको एउटा अफवाह सृजना भइराखेको छ भने हामी राजनीतिक दलहरूले पार्टीलाई सेयर ल्याऊ भनेको जस्तो हामी राजनीतिक दलहरूले सित्तैमा चाहिँ सेयर मागेको जस्तो त्यो बिल्कुलै होइन एकदमै माउन्टेन टेलिभिजनका मार्फत आम रूपमा खास गरिकन यो मिडियाबाट कोही भ्रमित हुनुहुन्छ र यसले कन्फ्युजन सृजना गरेको छ भने सम्पूर्ण र इमान्दारितापूर्वक के स्पष्ट पार्न चाहन्छु भने हामीले आम सर्वसाधारण जनतालाई सेयर मागेका हौँ हामीले भनेको धितोपत्र बोर्ड मार्फत गएर भोटेकोसी पावर कम्पनी लिमिटेडलाई पब्लिक कम्पनीका रूपमा बदलियोस् र नेपाल सरकारको चाहिँ नियमअनुसार धितोपत्र बोर्डले भनेअनुसार 15% आम सर्वसाधारणलाई 10% सिन्धुपाल्चोकका जनतालाई गरेर 25% सेयर चाहिँ दियोस् भन्ने हो छलफल गर्दै जाँदा निकै पहिले उत्पादन सुरुवात गरिएको कम्पनीमा अहिले त्यसरी मिल्दैन भन्ने भइसकेपछि हामी र भोटेकोसीको चाहिँ व्यवस्थापनका बिचमा के सहमति भएको एउटा जेनरल म्यान एग्रिमेन्ट हो भने एउटा सिन्धुपाल्चोकका आम जनताहरू जसले नागरिकता लिएका छन् उनीहरूको सहभागितामा एउटा पब्लिक कम्पनी दर्ता गर्ने त्यो पब्लिक कम्पनीलाई चाहिँ फेड सेयर दिने पैसा तिरेर जनताले चाहिँ खरिद गर्ने र उहाँहरूसँग व्यापारिक जनतालाई समेत व्यापारिक साझेदार बनाउने भनेको हो त्यसो गर्दा यहाँ पार्टीहरूले सेयर मागेको कुरा होइन जनताले स्वस्फूर्त रूपमा उठान गरेको आन्दोलनका प्रति हाम्रो ऐक्यबद्धता समर्थन र मध्यस्थकर्ता र अगुवाईको भूमिका निश्चित रूपमा जस्तो सापकोटाज्यू अब अहिले एक हिसाबले यो सेयर पाउनु पर्छ भन्ने विषयमा सबै दलहरू लागे सिन्धुपाल्चोकको होइन यहाँहरू लाग्नुभयो नेपाली कङ्ग्रेस लाग्यो एमाले लाग्यो अन्य दलहरू पनि लागे तर सेयर कति दिने भन्ने विषयमा तपाईँहरूको फरक फरक धारणा रह्यो र तपाईँहरू बढी सेयर चाहिँ दिनुपर्छ भन्नेमा तपाईँहरूको अडान रह्यो होइन यहाँ अब एउटा कस्तो भयो भने मैले अघि नै पनि भने नेपाल सरकारको धितोपत्र बोर्ड अनुसार गर्दाखेरि आम सर्वसाधारणलाई 15% स्थानीयवासीलाई भनौँ परियोजना प्रभावित जिल्लाका बासिन्दालाई 10% यो हाम्रो अहिलेको नजिर र कानुन छ
त्यस आधारमा हामीले हिजो 35% भन्यौँ र छलफल गर्दै जाँदाखेरि अहिले हामीले 22.5% सम्बन्धमा छलफल गरौँ भनेका छौँ। तर अहिले मोडेल चाहिँ अलग निर्माण गऱ्यौँ हामीले, भोटे कोशी र सिन्धुपाल्चोकको यो परियोजना चाहिँ पहिल्यै अगाडि नै पावर जेनेरेट भएको हिसाबले, पहिलेदेखि उत्पादन कार्य सुरु गरेको हिसाबले चाहिँ यसलाई स्पेसल नजिर खडा गराउन त भन्ने हिसाबले हाम्रो समझदारी भएको हो। त्यसो हुँदाखेरि अलिक फरक जस्तो भएर यो अलि ठुलो डिमान्ड गरेको जस्तो देखिन गयो। तर व्यवहारिक रूपमा हामीले के पनि मतलब व्यवस्थापनसँग वार्तामा भनेका छौँ भने मोडालिटी चेन्ज हुँदाखेरि प्रतिशतमा नै केही न केही फेरबदल आउँछ, त्यहाँ कतिसम्म जाने भन्ने चाहिँ एउटा स्वाभाविक। अब जस्तो अहिले एमाउन्टमा ठुलो जस्तो देखिन जान्छ, सरहरूले अहिले जस्तो खास गरिकन भोटे कोशीले 5% सेयर दिँदाखेरि सिन्धुपाल्चोकको जनसङ्ख्या करिब 3 लाखको वरिपरि छ, 3 लाख जनता चाहिँ जनसङ्ख्यालाई त्यो बराबरीमा भाग गर्ने हो भने जम्मा 3 कित्ता सेयर आउँछ, भनेको त्यो 3 कित्ता सेयरले मात्रै कत्रो चेन्जेस आयो त, यो त ठुलो प्रोपोगान्डा मात्रै जस्तो भयो। अघि चाहिँ गोपाल सरले भनेको जस्तै यो त पोलिटिकल प्रोपोगान्डाको इस्यु मात्रै जस्तो हुन्छ नि, भन्दा हामीले अहिले भनेको कम भयो धेरै चाहियो भनेर उहाँहरूसँग भएको आफ्नो व्यक्तिगत सम्पत्तिलाई पुरै हामीले भने जति चाहिन्छ भनेर माग गर्ने पनि त्यो होइन, त्यो प्राकृतिक न्यायको सिद्धान्तभित्र पर्दैन, हामी त्यसमा एकदमै स्पष्ट छौँ। फेरि अर्को कुरा के हो भने नदिने दिनका लागि व्यवस्थापन तयार भइसकेपछि जनताले केही पाएको अनुभूत गरी होस् भन्ने सम्बन्धको हाम्रो कुरा हो। त्यसो गर्दा हामीले यो पनि उहाँहरूलाई भनेका छौँ, अहिले 22.5% हामीले केही विषयहरू अगाडि राख्यौँ, तपाईँहरू 5 बाट केही अगाडि आउनुहोस्, माथि उक्लनुहोस्, हामी 22 बाट केही तल झर्छौँ र एउटा मिड पोइन्ट खोजौँ भनेर हामीले भनेका छौँ। र हामी व्यवहारिक र प्राकृतिक न्यायको सिद्धान्त यो दुवै कुरालाई मिलाएर एउटा विन विनको सिचुएसन, दुवैले जित्ने प्रकृतिको वातावरण सृजना गरौँ भन्ने पक्षमा। जस्तो दाजु अब तपाईँहरू 5% सेयर दिन तयार होइन, तयारै भनौँ, किनभने त्यो अनौपचारिक छलफलको क्रममा आएको चिजहरू हो, त्यसमा पनि हाम्रा केही कुराहरू छन्। एउटा त 5% भनेको अन्डर ड्युरेस भनेर अन्तर्राष्ट्रिय मुद्रा बजारमा जाने बित्तिकै यहाँ 1 रुपियाँ कसैले दिनेवाला छैन, एउटा पहिला सम्झौता भयो अनिदेखि लगानीकर्तालाई दबाबमा हालेर त्यो दियो भनेर पर्यो भनेदेखि लगानी गर्दैन। अहिले हामीले अप्रोच इन्टरनेसनल उसमा इन्सुरेन्स कम्पनीजहरूले गरिसकेका छन् इन्सुरेन्स गरिदिउन भनेर, अनि इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन जसले हामीलाई लगानी गरेका थियो, हामीले लोन त तिरिसकेको अवस्था रहेको छ, लगानी रहेको थियौँ, उहाँले पनि उहाँलाई हामीले अप्रोच गरिराखेको थियौँ, उहाँहरूले पनि अब तिमीहरूले अन्डर ड्युरेसनमा दिनु पर्यो कानुनको अगेन्स्ट द ल भने सजेसन, वी क्यान नट एक्सटेन्ड द इन्सुरेन्स, यु क्यान नट एक्सटेन्ड द यो फाइनेन्स भनेर उहाँहरूले भनेको अवस्था रहेछ। अब हामीले दिँदाखेरि त्यो अन्डर ड्युरेस भनेर हुँदै भएन, हामीले सफुर्ता भावमा दिएको जस्तो अघि हजुरले भन्नुभयो त्यो कम्युनिटीको जरुरतहरू यहाँहरूले ध्यानमा नपुर्याएको हो कि भनेर हामीले त्यो अनुभूति भएको हुनाले हामीले केही अनुभूति, किनभने हामीले वर्षको 2 करोड त दिएकै अवस्था रहेको छ, तर त्यो अनुभूति भएको हुनाले नि हामीले यो सफुर्ता भावमा चाहिँ हामीले यति दिँदाखेरि, किनभने नयाँ आयोजनलाई 10% भनेपछि पुरानो आयोजना जसले चाहिँ नाफा कमाइराखेका छ, अनि नाफा कमाउन पनि नाफा आर्जन गर्न पनि फेरि अपराध जस्तो हुनुहुँदैन कि हजुरको, अहिले हाम्रो यस्तो पनि अवस्था रहेको छ, अपराधै गरे कि आयोजनाले भन्दा किन नाफै कमाउनको लागि यहाँ त धेरै नाफा कमाउनु पर्छ नि, अनि लगानीकर्ताहरू आकर्षित हुन्छन् अनि सबैलाई फाइदा हुन्छ भन्ने अवस्था त्यो एउटा रहेको छ। हाम्रो अन्डर ड्युरेस हुनु हुँदैन, 5% भन्दा त हामी माथि जाने जस्तो माधवजीले भन्नुभयो माथि जाने अवस्था छ कि भनेर, त्यो भयो भनेदेखि आउँदा प्रोजेक्ट हाम्रो ठुल्ठुला प्रोजेक्टहरू छन्, 12 अरबको एउटा प्रोजेक्ट चल्दैछ, हस्पिटालिटी बिजनेसमा हामीले हाल्दैछौँ, हाइड्रोमा गर्दैछौँ हामी, अनि एकल हो हामीले स्वदेशी चाहिँ हाम्रो हामी आफै सक्षम पनि छौँ, हामी गर्न पनि सक्छौँ, हामी उभियो भने यहाँ बिलियन होइन ट्रिलियन डलर लगानी आउने अवस्था छ भनिसकेपछि हामी नेपाललाई नै हामी हराभरा बनाउन सक्ने क्षमता हामी भएको बिजनेस हाउस पनि हो, र त्यही हिसाबले हामीले अन्डर ड्युरेस हुनु भएन। अर्को चाहिँ के रहेछ भनेदेखि नीति नियम भएन, सरकारको कानुन नभएको अवस्थामा हामी यो 5% पनि दिने अवस्थामा चाहिँ हुँदैन, किनभने यो प्रोजेक्ट त एउटा सानो चिज हो हाम्रो लागि, भनेपछि अरू प्रोजेक्टमा भविष्यमा त धेरै काम गर्नु छ, र साथसाथै यो नेपालको भविष्यको हामी एकदमै सर्ट टर्म प्रफिट लाभ हेर्नु पऱ्यो भनेदेखि त उहाँहरूसँग नेगोसिएसन हामीले ठक्क गरेर नाफा कमाउनु त हुनु भने त्यो हिसाबले हामी जान सकिहालिन्छ,
तर भविष्यमा आउने लगानीलाई पनि धेरै समय किन अन्तर्राष्ट्रिय मुद्रा बजार के हो हामीलाई राम्रोसँग जानकारी छ फाइनान्सियल इन्स्टिट्युसनहरू के हो राम्रोसँग जानकारी छ इन्सुरेन्स कम्पनीजहरू के हो हाम्रो हामीलाई जानकारी भएको हुनाले हामीले बरु यो यो चाहिँ जस्तो आज 80 दिन भयो 80 दिन भयो भनेदेखि बरु यो अहिलेलाई हामीलाई हतार त छ हामी कन्सर्न पनि छौँ तर के भनेदेखि हाम्रो कुरा नमिलिन्जेल हामी बन्द नै होस् भनेर हामीले अब चाहेको अवस्था त होइन तर के गर्नु नचाहे पनि स्वीकार त गर्नु पर्यो भन्ने अनि अर्को चिज त्यहाँका प्रभावित सरकारले परिभाषा गरेका प्रभावित क्षेत्र भनेको तातोपानी र फुल्मिङगढी हो फुल्मिङगढी र तातोपानीलाई मात्र पाउनु मात्र पाउनुपर्छ किनभनेदेखि अहिले हजुरले यो यो फेरि आगो त डढेलो त लागिसक्यो अरुण थर्डमा हिजो पत्रिका पढ्दै थिएँ म अब भोजपुरवासीहरूलाई पनि जहाँ ट्रान्समिसन लाइन गएको छ त्यहाँ पनि सेयर चाहियो एक महिना भएको छैन पिडिए साइन भएको अब अर्को सेयर चाहियो त्यो पिडिएलाई संशोधन एउटा त पिडिए गराउनलाई त्यत्रो समय लाग्यो अब त्यो पिडिए पनि संशोधन गरेर फेरि चाहियो भने चाहिँ त यो आगो र डढेलो त लागिसक्यो अनि यस्तो अवस्थामा धेरै अप्ठ्यारोमा हामी पर्छौँ अनि त्यसैले एक त प्रभावित क्षेत्रलाई हुनु पर्यो अनि दोस्रो कुरो अन्डर ड्युरेसमा हुनु भएन अनिदेखि हामी संसारमा अहिले यो आयोजनाले मान्छे हँसाइरहेको छ लगानीकर्ताहरू हँसाइरहेको छ विदेशी राष्ट्रका प्रतिनिधिहरूलाई पनि किन हँसायो भनेदेखि कानुन छैन नियम छैन तिमीहरूले कसरी 5% दिन्छौ भनेर स्वीकार गरे हो तिमीहरूले सट्टम गर्न भोलि भोलि अर्को ग्रुपले आएर समूहले सरले सरले भन्नुभयो राजनीतिक पार्टी यहाँ इन्भल्भ छैन राजनीतिक पार्टीले समर्थन मात्र गरेको अवस्था छ केही युवाहरूको समूहले एउटा सङ्ग्रह समिति गठन गरे उनीहरूलाई समर्थन गरेको अवस्था रहेको छ भोलि अर्का युवाहरू फेरि आउँछन् किन मुड्की देखाएर हुन्छ भनेदेखि किन मुड्की दुइटै मुड्की देखाउने एउटा मुड्की देखाएर हुन्छ भने 5% हामीले गऱ्यौँ भोलि आएर फेरि अर्को 5% माग्छन् भनिसकेपछि त त्यो अवस्था रहन्छ त्यसैले तिमीहरूले अहिले जुन कानुन विधि बिनाको विधिको विरुद्ध रहेर अगेन्स्ट द ल गरेका छौ यो गलत चिज हो यो यो हरेक चिज गर्नुपर्छ यो चाहिँ न्यायसङ्गत हिसाबले गर्नुपर्छ तिमीहरूले गरेको चिज यो गलत हो भनेर हामीलाई त हामी त हाँसोको पात्र बनिरहेका छौँ यो संसारमा अहिले हजुरको अनि त्यसैले गर्दाखेरि अब हाँसेको पात्र भन्दा भन्दा पनि त्यसैले हामीले 5% त हामीले बोलेकै चिज हो अनवर जाट छर्मरमा आएकै चिज हो तर 5% भए तापनि अन्डर ड्युरेस र हजुरको त्यहाँको प्रभावित क्षेत्र जस्तो सरले भन्नुभयो सिन्धुपाल्चोक भनेर अब त्यो हुँदा हुँदा यो ट्रान्समिसन लाइन त देशभरि मेचीदेखि महाकालीसम्म फैलिएको छ महाकालीको मान्छेले किन दाबी नगर्ने त भनेपछि प्रभावित क्षेत्र चाहिँ हाम्रो हेडवर्क्स र पावर स्टेसन जहाँ को उपस्थिति रहेको छ त्यो क्षेत्रलाई प्रभावित भनेर सरकारले प्रवेश गरेको अवस्था छ अनि त्यो क्षेत्रलाई हामीले चाहिँ दिन्छौँ नभएदेखि हाम्रो त्यो दिने अवस्था चाहिँ हुँदैन र अब सहमति त हाम्रो हुन्छ नि यो त यत्तिकै किनभने भोटै कोसी बन्द हुनु भनेको देशमा लगानीको वातावरण बन्द हुनु हो लगानी नहुनु हो अब यो यो सबै चिज हरू भएको हुनाले केही न केही निकास त निस्किनिहाल्छ र हामी चाहिँ एकदम हास्यास्पद भइरहेको छ जस्तो उहाँले सापकोटाज्यूले उहाँहरू पहिला 35% सेयरको माग भयो होइन दाजु हजुर अब अहिले 22.5% उहाँले कुरा गर्नुभयो होइन उहाँहरूसँग यहाँहरूसँग कुरा भए पनि त्यही नै होला अब उहाँले त्यसमा पनि लचकता अप्नाउने र उहाँहरू तल झर्ने तपाईँहरू अलिकति माथि जाने हिसाबले सहमति हुनसक्छ भन्नुभयो भने त्यो सम्भावना छ त्यो चाहिँ माधवजीले अघि के भन्नुभएको थियो भने एक महिना विगत 80 दिनमा एक महिना मात्र हाम्रो वार्ता पातलो भएको हो किनभने यो नेगोसिएसन चाहिँ 1%, 2%, 2%, 3%, 3%, 4%, 4%, 5% हुँदा हामी माथि चढेको चढेछौँ हजुरको यतिसम्म चढिसक्यो अनि यही जानकारी अमेरिकामा हाम्रो प्रमोटर हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ श्रीमान सिद्धार्थ राणा सिद्धार्थ शमशेर राणाज्यू उहाँले अमेरिकामा गएर लगानीकर्ताहरूलाई पनि जानकारी गराइसक्नुभयो 5% चाहिँ अहिले अमेरिकनहरूको लगानी रहेको छ उहाँलाई पनि जानकारी गराइसक्नुभयो यो अपेक्षा हो अब यो नेगोसिएसनमा त यस्तो चिज भइ नै हाल्छ तर हामीले उहाँहरूले 35% भन्दाखेरि हामी आश्चर्यचकित चाहिँ पहिला भएको हो तर उहाँहरूसँग वार्ता गर्दाखेरि मैले अघि हजुरलाई पनि भने मान्छे कोही पनि सबै राम्रा मान्छेहरू छन् अनि उहाँले एउटा शब्द के भन्नुभएको छ भने अघि किनभने सरकारले आएर एउटा नीति नियम विधान बनाइदियो पार्लियामेन्टबाट पास गरिदियो भने त भइहाल्यो नि हाम्रो हाम्रो कुरो पनि त्यही हो फेरि हामी दुईजना त मिलिसकेका छौँ यो यो अर्थमा किन पर्सेन्टेजको हकमा चाहिँ किनभने सरकारले आज बोलिदियो पुराना प्रोजेक्टहरूलाई किनभने त्यो नगरिकन हामी सेयर पनि दिनौँ फेरि
त्यो स्पष्ट छ भोलि अर्को बाहुबली आउँछ नि त फेरि अनि त्यसले गर्दाखेरि त हामी हाम्रो मात्र होइन फेरि यो अडान हामीले लिन सक्ने अवस्थामा पनि छौँ 120 करोड भयो भनेदेखि हामी अर्को महिनाबाट ऋण लिन्छौँ त्यो अर्कै पक्ष छ तर पनि हामी अब यो अवस्थासम्म चाहिँ धान्न सकेको अवस्था रहेको छ अनि त्यसैले गर्दाखेरि सरकारले विधि सरकारले नियम नबनाइकन त हामी त्यो गर्नै हुँदैन किन भोलिपल्ट फेरि त्यही अवस्था आउँछ हाम्रो मात्र होइन सबैको अवस्था आउँछ अनि त्यसैले सरकारले जस्तो क्याबिनेटले केही चिज पास गरिदिएला या पार्लियामेन्टबाट केही चिज पास गरिदियो वा या सरकारको मध्यस्थमा केही चिज भने त उहाँले पनि अघि भन्नुभयो हामीलाई केही गाह्रो छैन त्यसमा त्यो चिज मान्नलाई हामीलाई त झन् हामी त विधि विधान मान्ने मान्छे हौँ अब अहिलेको अवस्था चाहिँ के देखिएको छ भनेदेखि लगानीकर्ताले चाहिँ नियम कानुन मान्नुपर्ने अरूले चाहिँ मान्नु नपर्ने अब यो अवस्थामा त परिवर्तन आउनै पर्छ भन्ने पनि हाम्रो बुझाइ पनि हो र विश्वास पनि हो र यहाँ त कुरो मिलिसके जस्तो छ अब कुरो भनेपछि यो त धेरै राम्रो हुन्छ बाहिरबाट हेर्दा पनि यी कुराहरू मिलोस् अब भर्खरै केही दिन अगाडि सञ्चार माध्यममा आएको छ भोटे कोशी जलविद्युत आयोजनामा रुकावट आउँदा 1 घन्टा बढी लोड सेडिङ नेपाली जनताले खेप्नुपर्ने भन्ने आएको छ जुन खराब कुरा हो लगानीकर्ताको लागि स्थानीयवासीको लागि हाम्रो लागि र अन्तर्राष्ट्रिय स्तरमा एउटा सन्देश जान पनि यही नराम्रै सन्देश गइरहेछ अब सरकार किन यसमा केही पनि भूमिका खेल्दैन जस्तो लाग्छ दाजु जस्तो यहाँहरूको लगानीकर्ताको हिसाबले नेपालका ठुले लगानीकर्ता हुनुहुन्छ यहाँहरूको भोइसको पनि यहाँहरूको भनाइको पनि केही कदर होला त्यस्तै एकीकृत नेकपा माओवादी 3 प्रमुख पार्टी भला अहिले सरकारमा छैन तर 3 प्रमुख दलमध्ये एकीकृत माओवादी पार्टी हो यहाँहरूले सरकारलाई दर रूपमा कुराहरू राख्न सक्नुहुन्न दुवैजनाले दुवै पक्षले उहाँहरूले पनि पक्कै उहाँहरूले भन्दा पनि उहाँहरूको कुरा त मलाई त्यति जानकारी भएन र हामीले चाहिँ दरो गरिराखेका छौँ किनभने अध्यक्षज्यूसँग नै राखेका छौँ एकीकृत माओवादीका अध्यक्षज्यूसँग राखेका छौँ एमालेका नेताजीहरू क्रममा राखेका छौँ प्रधानमन्त्रीको ज्यूहरू क्रममा बारम्बार राखेका छौँ किनभने कन्सर्न भनेको देश त हाम्रो पनि त देश हो नि त सबै किनभने हामीलाई कन्सर्न त ठुलो कन्सर्न रहेको छ अनि त्यसमा किनभने त्यो हजुरको वारमा त्यो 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 जागरुकता या त्यो नभएको मुद्दै होइन किन मन्त्रीजीसँग नि बारम्बार भेटौँ उहाँले पनि भन्नुहुन्छ यसको समस्याको समाधान गर्नु छापामा पनि आइराखेको छ भनेपछि त्यो त्यो चाहिँ इच्छा नभएको होइन तर इच्छा शक्ति चाहिँ नपुगेको हो कि हामीलाई भन्ने अनुभूति भयो र यो समस्यालाई समाधान गर्ने अघि माधवजीले पनि भन्नुभयो यसलाई चाहिँ हामी सबैलाई बोलाएर छलफल गराउँदाखेरि के हुन्थ्यो होला 80 दिन भइसक्यो भनेपछि त्यो नभएको अवस्था रहेको छ र त्यसैले अब यो प्रक्रिया कसरी अप्नाउने त्यो पनि त्यसमा पनि केही सन्देह भएको होला र अर्को चिज मलाई चाहिँ के लाग्छ भनेदेखि सरकारको तर्फबाट प्रेसमा आइराखेको कुराहरू चाहिँ हामी यो राजनीतिक समस्या भएको राजनीतिक तौरबाट समाधान हुन्छ भनेर बारम्बार आइरहेको देखिन्छ तर उहाँहरूले आफूलाई अन्डर इस्टिमेट सरकारले आफूलाई अन्डर इस्टिमेट गर्नुभएको हो कि भन्ने मलाई त्यो अनुभूति पनि लाग्छ जस्तो माझ्यू अब तपाईँले जसरी व्याख्या गरे पनि यसरी जबरजस्त विदेशी लगानी आउने बेलामा जबरजस्ती गरेर अवरोध खडा गरेर हक अधिकार खोज्ने प्रवृत्ति बढ्यो भने यसले अवश्य पनि अन्तर्राष्ट्रिय लगानीलाई त प्रभावित पार्छ जस्तो लाग्दैन तपाईँलाई एउटा त जबरजस्ती हामी गरेकै छैनौँ अब जबरजस्ती गर्नका लागि तोडफोड हडताल बन्द ध्वंस विध्वंस यस्तो चिज होला त्यो अलिकति जबरजस्त भनेको सम्पूर्ण रूपमा कानुनको दायराभित्र बसेर हामीले उहाँहरूलाई हाम्रा मागहरू सरकार सङ्घर्ष समितिका नामबाट ज्ञापन पत्र दिएका छौँ डायलगमा बसेका छौँ आफ्ना कुरा एकदम निर्भीकतापूर्वक उहाँहरूसँग राखेका छौँ उहाँहरूले राख्नुभएको छ मिडियामा आएर हामी यसरी छलफल गरेका छौँ मलाई लाग्छ कानुनको दायराभित्रबाटै हामीले आफ्ना आवाजहरू बुलन्द गरेका छौँ कानुन सरकारले बनाइदिनु पर्यो त्यो हो भने अन्तर्राष्ट्रिय राष्ट्रिय लगानीकर्ता सबैलाई कुरा गर्न सजिलो भयो कानुन भएन र जुन बेला भोटे कोशी जलविद्युत परियोजनाको विकास भयो त्यति बेला स्थानीयको यो सेयर दिने जस्ता कुराहरू एकै राखिएन होइन र अहिले आएर प्रक्रियाहरू उठेपछि पनि सरकार यसमा
चनाखो भएन जागरूक भएन र उहाँले भने अनुसार अब जुन एग्रिमेन्टहरू भयो त्यसमा काहीँ पनि उल्लेख छैन त्यो हुनाले अलिकति अगाडि जान अप्ठ्यारो भयो सरकारले कानुन बनाइदियो भने हामीलाई अन्तर्राष्ट्रिय रूपमा देखाउन बिमा कम्पनीहरूलाई देखाउन सजिलो हुन्छ भन्नुभयो भने अहिले त कानुन त छैन नि होइन ठिकै हो सर गोपाल सर मुख्य समस्या त मैले सुरुदेखि नै भनिआएको छु कि यो समस्याले यतिका लामो दिन झन्डै 3 महिनाको अवधि लिनुका पछाडि नेपालको सरकार नै बढी जिम्मेदार छ हामी भोटेकोसीलाई भन्दा सरकारलाई बढी दोषी देख्दछौँ दोस्रो कुरा सरकारले कानुन बनाउनु पर्छ त्यसका प्रति उसले सुरुवात समेत गरेको छैन ठिक छ अघि भने मैले गोपाल सर यहाँनिर हामी यो यो प्रकृतिको कानुन बनाउँछौँ भनेर एउटा चाहिँ मस्यौदा ल्याओस् रफ ड्राफ्ट आओस् हाम्रो हाम्रा अगाडि त्यसो भएपछि भोलि नै हामी पोल गार्डमा दिउँला यतापट्टि भोटेकोसीको काम अगाडि जान्छ कानुनमा त आउँछ नि त्यहाँ चिज त्योभन्दा पछाडि दोस्रो कुरा मैले यहाँनिर गोपाल सर अर्को कुरा के राख्न खोजेको भने कानुन आओस् ठिक छ म लगानीकर्ताहरूलाई पनि सम्मानका साथ के कुरा अपिल गर्न चाहन्छु भने उहाँहरूले नि के सोच्नुपर्छ भने सबै जनतालाई सँगै क्यारी गरेर लिएर गएर मात्रै राष्ट्र समृद्ध हुन सक्छ र लगानी मैत्री वातावरण बन्न सक्छ भन्ने कुरामा चाहिँ उहाँहरू कन्भिन्स हुनुपर्छ बहुसङ्ख्यक मिनटतिर छौँ म यहाँहरूलाई छोटोमा एक एक मिनट एक डेढ मिनटमा अब तपाईँहरू यो गतिरोधलाई कसरी अन्त्य गर्नुहुन्छ दाल सर हामीले चाहिँ मेचीदेखि महाकालीसम्म यही बहस चलाओस् कानुन मान्ने कि नमान्ने कानुन मान्दाखेरि लगानी आउँछ कि नमान्दाखेरि लगानी आउँछ त्यही नै हो अनि यो नीति नियम विधि अनुसार चल्दाखेरि सबै देश अगाडि हामी जनता अगाडि बढ्छौँ हामी नागरिकहरू अगाडि बढ्छौँ कि पछाडि धकेलिन्छौँ यही बहस चाहिँ मेचीदेखि महाकालीसम्म चलोस् अनि त्यो फैसला चाहिँ हामी सम्पूर्ण नागरिक मिलेर चाहिँ गर्नुपर्ने अवस्था छ त्यसरी मात्रै समाधान देखिन्छ जस्तो लाग्छ अन्यथा त म त खै देख्दिनँ ठिकै हो म चाहिँ संवाद फेरि पनि संवाद यसको विकास अरूमा मतलब हामी धेरै सरकारले यो गरिदिएला भन्ने अपेक्षा राखेर यो सुरुवात भएको पनि होइन यो खास गरिकन भोटेकोसीको व्यवस्थापन पक्ष र हामी अहिले जसले मध्यस्थता र सङ्घर्ष गरिराखेका छौँ यो पक्षका बिचमा संवाद र फेरि पनि संवाद नै यसको उपाय हस् हामी पनि आशा राख्छौँ तपाईँहरू संवाद गरेर यो विवाद समाधान गर्नुहोस् भोटेकोसी सञ्चालन होस् स्थानीय जनताले केही राहत पाउन् र भोटेकोसी जलविद्युत आयोजना परियोजना राम्रोसित सञ्चालन होस् अन्तर्राष्ट्रिय रूपमा राष्ट्रिय रूपमा यसको एउटा राम्रो सन्देश जाओस् यहाँहरू हाम्रो स्टुडियोमा आएर समय दिनुभयो महत्त्वपूर्ण विचार राखिदिनु भयो म एकीकृत नेकपा माओवादी सिन्धुपाल्चोकका अध्यक्ष माधव सापकोटाज्यूलाई धेरै धन्यवाद ज्ञापन गर्दछु यसै गरी हाम्रा अर्का अतिथि भोटेकोसी जलविद्युत परियोजनाको व्यवस्थापक तारा म्यानेजमेन्ट ग्रुपका सञ्चालक सिप्रेदी कम्पनीजका प्रमुख कार्यकारी अधिकृत सम्बोध हालज्यूलाई पनि धेरै धन्यवाद ज्ञापन गर्दछु हस् त आदरणीय दर्शकहरू अहिले हामी कुराकानी गर्दैथ्यौँ अहिले अवरुद्ध रहेको विशेषतः भोटेकोसी जलविद्युत परियोजनाका बारेमा हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्थ्यो एकीकृत नेकपा माओवादी सिन्धुपाल्चोकका अध्यक्ष माधव सापकोटा यसै गरी भोटेकोसी जलविद्युत आयोजनाको व्यवस्थापक कम्पनी तारा ग्रुपका सञ्चालक र सिप्रेदी ट्रेडिङ कम्पनी लिमिटेडका प्रमुख कार्यकारी अधिकृत सम्बोध दाहाल उहाँहरूसँगको कुराकानीको हाम्रो निर्धारित समय सकियो यो कुराकानीमा मलाई सघाउने प्राविधिक मित्रहरूलाई धेरै धन्यवाद दिँदै आजको ऊर्जा बहस कार्यक्रमबाट म बिदा माग्दछु नमस्ते कार्यक्रम ऊर्जा बहस